नमस्कार सबैजनालाई नेपाली कृषि वैज्ञानिकहरूद्वारा फौजी किरा नियन्त्रण गर्ने प्राकृतिक उपाय सार्वजनिक भएको छ फौजी किरा अङ्ग्रेजीमा फल घाँसे बाली खास गरी मकैको एकदमै घातक र अति सरुवा रोग यो किरा अमेरिकामा सन् सत्र सय सन्तानब्बेमा देखा परेको थियो त्यसपछि भारतको कर्नाटकमा सन् दुई हजार अठारमा यो रोग भित्रियो क्रमशः उत्तरतर्फ सर्दै सर्दै सन् दुई हजार उन्नाइसमा यो रोग नेपालमा देखा परेको थियो अति प्रतिरोधात्मक र सरुवा प्रवृत्तिको हुनाले यसले घाँसे बालीमा ठुलो क्षति पुर्याउँदै आएको छ हाल कृषि तथा वनविज्ञान विश्वविद्यालयका कृषि वैज्ञानिकहरूको विगत दुई वर्षको खोज अनुसन्धानले यसलाई नियन्त्रण गर्न सकिने विधिको पुष्टि भएको छ टेलोनेमस रेमस नामक बारुला र मेटारिजियम राइली नामक ढुसीको प्रयोगबाट यस किरालाई नियन्त्रण गर्न सकिने कुरा पुष्टि भएको छ फौजी किराको अन्डा र लार्बाहरूलाई यस बारुला र ढुसीले प्राकृतिक आहारको रूपमा खाने गर्छन् यी बारुला र ढुसीलाई प्रयोगशालामा टेस्ट्युमा हुर्काइएको थियो करिब पच्चिस सय बारुलाले चौबिस हजारवटा अण्डालाई नष्ट गर्न सक्ने तथ्याङ्क खुलासा भएको छ कृषि मन्त्रालय र विश्वविद्यालयको साझेदारीमा यस प्रविधिलाई कृषकको खेतबारीसम्म पुर्याउन सक्यो भने ठुलो मात्रामा